आजको यस भिडियोमा पनि हामी डेली युज हुने केही इम्पोर्टेन्ट इङ्ग्लिस टु नेपाली सिक्नेछौँ। म भोलि आउँछु भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ अङ्ग्रेजीमा के भन्ने? आई विल कम टुमारो। IWILL आई विल COM कम TOMORROW टुमारो। म भोलि आउँछु। आई विल कम टुमारो। तपाईहरुले मैले भने सँगसँगै बोल्ने कोसिस गर्नुहोला। मलाई भोक लाग्यो भन्नु पर्यो भने अङ्ग्रेजीमा चाहिँ हामीले के भन्ने त? आई एम हङ्ग्री। मलाई भोक लाग्यो, आई एम हङ्ग्री। IAMMHUNGRI हङ्ग्री, HUNGRI हङ्ग्री। हङ्ग्री भनेको भोक, मलाई भोक लाग्यो। वाट इज युवर नेम? तपाईको नाम के हो? हामीले कसैले नाम सुन्नु पर्यो भने वाट इज युवर नेम? तपाईको नाम के हो? यो सजिलो छ, मैले भनेन। अनि यो एकदमै इम्पोर्टेन्ट, आई लिभ इन काठमाडौँ। म काठमाडौँमा बस्छु। यदि तपाईहरुलाई कसैले सोध्यो भने तपाईँ कहाँ बस्नुहुन्छ भनेर भन्नु पर्यो भने चाहिँ तपाईहरुले के भन्नु पर्यो त? आई लिभ इन काठमाडौँ। पोखरामा बस्नुहुन्छ भने आई लिभ इन पोखरा। आई लिभ इन धनकुटा। यसरी तपाईहरुले लास्टको आई लिभ इन चाहिँ अगाडिको सेम टु सेम लेख्नु पर्यो। पछाडि तपाईहरुको जुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो ठाउँ राख्नु भयो भने चाहिँ म काठमाडौँमा बस्छु भनेर चाहिँ अर्थ लाग्छ। क्यान यु हेल्प मी? क्यान यु हेल्प मी? के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ? हामीले कसैसँग सहयोग माग्नु पर्यो भने चाहिँ क्यान यु हेल्प मी? के तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ? वेयर इज द बाथरुम? बाथरुम भनेको चाहिँ नेपालीमा शौचालय। वेयर WHER वेयर IS इज TH द BATHRWOM बाथरुम। वेयर इज द बाथरुम? बाथरुम चाहिँ कहाँ छ? यो कति हो? यो कति हो भन्नु पर्यो भने चाहिँ हाउ मच इज दिस? हाउ मच इज दिस? यो कति हो? HOW हाउ MUCH मच IS इज THS दिस। हाउ मच इज दिस? यो कति हो? मलाई पानी चाहियो भन्नु पर्यो भने चाहिँ हामीले चाहिँ अङ्ग्रेजीमा चाहिँ आई वान्ट वाटर। IWANT WATR वाटर। आई वान्ट वाटर। मलाई पानी चाहियो। कति बज्यो? कति बज्यो भने बजेको छ भनेर चाहिँ हामीले कसैले सोध्नु पर्यो भने कति बजेको छ? वाट टाइम इज इट? वाट टाइम इज इट? कति बजेको छ? WH वाट TIM टाइम। टाइम भनेको समय। IS इज IT इट। वाट टाइम इज इट? कति बजेको छ? म थाकेँ भनेर चाहिँ हामीले कसैले भन्नु पर्यो भने चाहिँ आई एम टायर्ड। IAMMTIRED टायर्ड। म थाकेँ। नाइस टु मिट यु? तपाईलाई भेटेर खुसी लाग्यो। हामीले कसैसँग भेटेर चाहिँ तपाईलाई भेटेर खुसी लाग्यो भन्नु पर्यो भने चाहिँ अङ्ग्रेजीमा चाहिँ नाइस टु मिट यु। NIC नाइस, TO2 MEET मिट यु। नाइस टु मिट यु। तपाईलाई भेटेर खुसी लाग्यो। वेयर आर यु फ्रम? तपाईँ कहाँबाट हुनुहुन्छ? वेयर आर यु फ्रम? WHER वेयर ARER FROM फ्रम। तपाईँ कहाँबाट हुनुहुन्छ? आई लाइक टु इट राइस। मलाई भात खान मनपर्छ। मलाई भात खान मनपर्छ भन्नु पर्यो भने चाहिँ हामीले अङ्ग्रेजीमा चाहिँ आई लाइक टु इट राइस। मलाई भात खान मनपर्छ। आई लाइक टु इट राइस। आई लाइक टु इट राइस। कृपया एकछिन पर्खनुहोस्। हामीले कसैलाई कृपया एकछिन पर्खनुहोस् भन्नु पर्यो भने चाहिँ प्लिज वेट अ मोमेन्ट। PLEASE प्लिज। WAIT वेट। MOMENT मोमेन्ट। कृपया एकछिन पर्खनुहोस्। मलाई डाक्टर चाहिन्छ। मलाई डाक्टर चाहिन्छ। आई निड अ डक्टर। मलाई डाक्टर चाहिन्छ। INED निड अ DOCTOR डक्टर। मलाई डाक्टर चाहिन्छ। मौसम कस्तो छ? हामीले कसैले चाहिँ मौसम कस्तो छ आज भनेर सोध्नु पर्यो भने चाहिँ मौसम भनेको समय, मौसम भनेको चाहिँ वेदर। हाउ इज दिस वेदर? वेदर मौसम कस्तो छ?
हाउ इज द वेदर मौसम कस्तो छ म स्कुल जाँदैछु भन्नु पर्यो भने चाहिँ आई एम गोइङ टु स्कुल। यसमा चाहिँ म स्कुल जाँदैछु मात्रै हुँदैन, तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ त्यसको लास्टमा चाहिँ तपाईँले जाँदै गरेको ठाउँ जोड्ने र आई एम गोइङ टु स्कुलको ठाउँमा तपाईँ जाँदै गरेको घर आई एम गोइङ टु हाउस भनेर लास्टमा राख्नुभयो भने यसरी बोल्न सकिन्छ। आई एम गोइङ टु स्कुल, म स्कुल जाँदैछु। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच भनेको चाहिँ धेरै धन्यवाद। के म तपाईँको फोन प्रयोग गर्न सक्छु? क्यान आई युज युवर फोन? के म तपाईँको फोन प्रयोग गर्न सक्छु भनेर चाहिँ हामीले कसैले रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ क्यान आई युज युवर फोन? के म तपाईँको फोन प्रयोग गर्न सक्छु? वाट आर यु डुइङ? तपाईँ के गर्दै हुनुहुन्छ? वाट आर यु डुइङ? तपाईँ के गर्दै हुनुहुन्छ? हामीले कसैले सोध्नु पर्यो तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ वाट आर यु डुइङ? मलाई खाना चाहिन्छ भनेर चाहिँ हामीले कसैले भन्नु पर्यो भने चाहिँ आई निड फुड। मलाई खाना चाहिन्छ, आई निड फुड, मलाई खाना चाहिन्छ। वेयर इज माई ब्याग? मेरो झोला कहाँ छ? WHERE, वेयर इज माई ब्याग? मेरो झोला कहाँ छ? आई एम ह्याप्पी टुडे, म आज खुसी छु भन्नु पर्यो भने चाहिँ आई एम ह्याप्पी टुडे, म आज खुसी छु। कृपया बिस्तारै बोल्नुहोस्, प्लिज स्पिक स्लोली। प्लिज स्पिक स्लोली भनेको चाहिँ बिस्तारै, कृपया बिस्तारै बोल्नुहोस्। कृपया बिस्तारै बोल्नुहोस् भनेर चाहिँ हामीले भन्नु पर्यो भने अङ्ग्रेजीमा चाहिँ प्लिज स्पिक स्लोली, कृपया बिस्तारै बोल्नुहोस्। PLEASE, प्लिज, प्लिज भनेको कृपया, SPAK स्पिक, स्पिक भनेको बोल्नु, स्लोली भनेको चाहिँ बिस्तारै। प्लिज स्पिक स्लोली, कृपया बिस्तारै बोल्नुहोस्। मलाई थाहा छैन भन्नु पर्यो भने चाहिँ आई डोन्ट नो, IDONT डोन्ट, KNOW नो, आई डोन्ट नो, मलाई थाहा छैन। पछि भेटौँला भनेर भन्नु पर्यो भने चाहिँ हामीले सी यू लेटर, पछि भेटौँला। म घर जाँदैछु, आई एम गोइङ होम, म घर जाँदैछु, आई एम गोइङ होम, म घर जाँदैछु भन्नु पर्यो भने आई एम गोइङ होम। डु यु ह्याभ वाटर? तपाईँसँग पानी छ? डु यु ह्याभ वाटर? डु यु ह्याभ वाटर भनेको तपाईँसँग पानी छ। आई लाइक युवर सर्ट, मलाई तपाईँको सर्ट मनपर्छ भन्नु पर्यो भने आई लाइक युवर सर्ट। यो के हो भन्नु पर्यो भने चाहिँ हामीले वाट इज दिस? यो के हो? वाट इज दिस? वाट इज दिस? यो के हो? मलाई बिरामी जस्तो लागिरहेको छ, मलाई बिरामी जस्तो लागिरहेको छ भन्नु पर्यो भने चाहिँ आई एम फिलिङ सिक, आई एम फिलिङ सिक, सिक भनेको बिमारी। के तपाईँ त्यो दोहोऱ्याउन सक्नुहुन्छ? क्यान यु रिपिट द्याट? के तपाईँ त्यो दोहोऱ्याउन सक्नुहुन्छ? क्यान यु रिपिट द्याट? के तपाईँ त्यो दोहोऱ्याउन सक्नुहुन्छ? मेरा 2 दाजुभाइ छन्, आई हेभ 2 ब्रदर्स, आई हेभ 2 ब्रदर्स, मेरा 2 दाजुभाइ छन्। सँगै जाउँ, हामीले कसैले सँगै जाउँ भन्नु पर्यो भने चाहिँ लेट्स गो टुगेदर, लेट्स गो टुगेदर, सँगै जाउँ। मैले मेरो फोन बिर्सेँ, मैले मेरो फोन बिर्सेँ भन्नु पर्यो भने चाहिँ आई फरगट माई फोन, मैले मेरो फोन बिर्सेँ, आई फरगट माई फोन। इट्स भेरी हट टुडे, आज धेरै गर्मी छ। यस, आज एकदम धेरै गर्मी छ। कल मी लेटर, पछि मलाई फोन गर्नुहोस् भन्नु पर्यो भने चाहिँ कल मी लेटर,
पछि मलाई फोन गर्नुहोस्, कल मी लेटर।